नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइभ। म योजनाको साथमा लिएर आएकी छु तपाईको समय, तपाईको समाचार। आज बिहानी गुरुङ बस्तीमा अवस्थित भानुभक्त समितिमा आयोजित एउटा सभालाई सम्बोधन गरे पश्चात गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले जनसाधारणलाई भेटघाट गर्दै वहाँ पैदल यात्रा गर्दै नजिकैको एक मृतक व्यक्तिलाई श्रद्धाञ्जली अर्पण गर्न प्रस्थान गरे। आज प्रधाननगरको तपाईको आङ्गनमा र म अरु केही पनि कुरा नभनी अब वक्तव्यको क्रममा केन्द्रीय महासचिव श्री रोशन गिरिज्यूलाई उहाँको दिनु र यसरी नै उहाँलाई हामीले भानुभक्त समितिबाट मुनि मुनि धन्यवाद दिन चाहन्छौँ र आज आउदिनु भयो र भविष्यमा पनि उहाँहरूलाई हामीले साथ दिनेछौँ। सम्पूर्ण हाम्रो सिलगढी प्रधाननगर आजसम्म पनि केही गरिदिएन र म अरू केही विषयमा बोल्नु चाहदिनँ। यही विषयमा तपाईँ आज पार तराई डुवर्स लिएर केही हुन्छ भन्ने हामीले आशा साँचेको थियौँ। हाम्रो माग हो जो मैंने वहाँ पर रखा हुआ है, इसमें बात चल रहा है, इसमें दस्तावेज आदान प्रदान होगा जो भारतीय जनता पार्टी आज राजु विष्टलाई पाउँदा तर आज राजु विष्टले 130 वटा आज चिठी पठायो रे। 130 वटा चिठीमा आज एउटा पनि नमुनाको रूपमा के गरेको काम देखाउनुस् न तपाईले। के गरे फोनद्वारा उहाँले अपिल गरेको थिए, विमलजी आप कहाँ पर है भन्दाखेरि मैले भनेको थिएँ म हरिद्वारमा छु भनेर। मैं हरिद्वार में हूँ, अभी पितृ का पूजा हो रहा है, इसीलिए मैं हरिद्वार में हूँ। त्यहाँबाट बाटोमा मलाई भन्नु त्यहाँबाट म चाहिँ यता बिहार झारखण्ड आएको छु, त्यहाँबाट झारखण्ड जाँदैछु भन्दाखेरि उसलाई यो पनि थाहा छैन त झारखण्ड चाहिँ इन्डियामा पर्छ भन्ने कुरा। आप इंडिया में है भनेर भने मैं इंडिया में हूँ, इसलिए हूँ मैं गोरखा हूँ और यहाँ का बासिंदा हूँ और भारत का गोरखा हूँ, इसलिए मैं इंडिया में हूँ। त्यसरी भन्ने मैले मलाई नभनेको पनि 6-7 मिनट मलाई फोन गरेको प्लिज तपाईले अहिले हडबडीमा कुनै डिसिसन नलिदिनुहोस्, एकताल बसेर कुरा गरौँ। तपाईँ 24 तारिक आउनुहोस् भन्नुभएको थियो मलाई। 24 तारिक म त्यतिबेला झारखण्डमा थिएँ। झारखण्डमा कसरी थिएँ भन्दाखेरि म 1 महिना झारखण्डको बोर्डरमा बसेको थिएँ, बङ्गाल र झारखण्डको बोर्डरमा बसेको थिएँ। कुनै पनि समय मलाई बङ्गाल पुलिसले उठाएर इन्काउन्टर पनि गर्न सक्थे, तर मैले वास्ता गरेँ अब मैले बाटो रोज्नुपर्छ, यो रोजेपछि मैले एकदम सिन्सियरली नै काम गर्न पर्छ भने मैले वास्ता गरिनँ। अनि त्यहाँबाट म 1 महिनासम्म त्यहाँ बसेर आज उहाँले मलाई त्यहाँबाट 28 तारिक बोलाउनु भयो। 28 तारिक बोलाउनु ठिक छ, म 28 तारिक त्यहाँ दिल्ली फर्केपछि म आउँछु भनेर। तर मैले यो डिसिजन चाहिँ अगाडि नै लिएँ, किनभने मैले देखेँ 3 वर्षमा चाहिँ हुनेवाला केही छैन। अघिको दिनमा 2019 को अगाडि हामीले अमित शाहलाई 25 ताल भेट्यौँ। 25 ताल इलेक्सनको अगाडि घरमा चिया खानु बोलाउँथ्यो उहाँले, घरमा चिया खाऊ। तर उहाँ जब इलेक्टेड भइसकेपछि जब होम मिनिस्टरको भोट टेकिङ भयो 13 महिना बाद हामीले रिक्वेस्ट गर्दा 13 महिना बादमा एकताल भेट्यौँ हामीले। यो पनि हामीलाई लुकाएर भेट्यौँ। अति राज खुसी भयो, हामी एकदमै खुसी भयो। हामी 4-5 जना गयौँ, खुसी भयो। उसको च्याम्बरमा गयौँ। च्याम्बरमा जाँदाखेरि मैले सिधै भने अमित जी अब तो कुछ न करना ही पड़ेगा, नहीं तो दार्जिलिंग पहाड़ तराई डुवर्स पे कैसे वोट मांगे हम लोग। वहाँ का आदमी तो इंतजार है, भारतीय जनता पार्टी कुछ न कुछ देगा। इसके लिए हम लोग आपको रिक्वेस्ट करना चाहता हूँ कि ये बार 11 बजे आपको आपका तरफ से देना ही पड़ेगा भनेर भन्दाखेरि विमल जी हम लोग काम कर रहा हूँ। ये 11 जात गोष्ठी का बाद आसाम का इलेक्शन का बाद में इसका हम शुरू हो जाएगा। जो मान्छेले मलाई चिया खाएर टेबलमा बसेका विमल जी ये 11 जात गोष्ठी मेरा हाथ में है, लेकर जाइए भनेर भनेको त्यो चीजलाई लिएर आज हामी एकताल हामी आउँछौँ भनेर हामी
एयरपोर्टमा म आएको थिएँ, एयरपोर्टमा भन्नुहोस् न। जस्तो त्यहाँ तपाईँ जानुहुन्छ हामी 11,000को सिट दिन्छौँ भनेर हामीलाई पठाएको थियो, तर यहाँको जुन चाहिँ सिनेरी हामीले देख्दाखेरि हामी फर्किन परेका थियौँ। तर आज केही व्यक्तिले चाहिँ आज 13 महिना बादमा चाहिँ फेरि आसामको इलेक्सनको कुरा गरे। त्यो हुँदाखेरि मैले भने अब चाहिँ नहुने रहेछ, अब चाहिँ नहुने रहेछ भन्ने कुराहरू बुझेपछि चाहिँ मैले अब यो ट्र्याक चेन्ज गर्नुपर्छ भनेर म 1 महिना मेरो जेनरल सेक्रेटरीलाई थाहा थिएन म कहाँ छु भनेर। मैले उहाँलाई सोद्धाखेरि मैले म जयपुरमा पूजा गर्दैछु भनेर हाँडे। जबसम्म मेरो यो काम फत्य हुँदैन मैले मेरो घरको छोरालाई पनि बताइनँ, मेरो जेनरल सेक्रेटरीलाई पनि बताइनँ। अब मैले पहाड तराई डुवर्स छँदैछ, तर यो पालि स्पेसली तराई र डुवर्सलाई चाहिँ अब हामीले केही न केही गर्नुपर्छ भनेर एउटा हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनमा एउटा डेभलपमेन्ट काउन्सिलको रूप चाहिँ एउटा दिनुपर्छ भन्ने कुरोलाई लिएर मैले आज उहाँलाई पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गर्नु सक्छ कि सक्दैन भन्दाखेरि हिजो अस्ति पनि उहाँले जलपाइगुडीमा पर्मानेन्ट पोलिटिकल सल्युसन हामी पनि गर्न सक्छौँ भन्ने वक्तव्य दिनुभयो। यो त्यसै दिएको होइन, यो त्यसै दिएको होइन। उहाँले जुन सोचेर विचार गरेर उहाँले हामीसँग एउटा कतिवटा कुरा बातचित भएपछि यो कतिवटा कुरा भयो। त्यसले गर्दाखेरि बाबुआमा हो हामीले भोगेका कुरा त आज नगरौँ, सहेका कुरा त नगरौँ, यो गर्दाखेरि धेरै टाइम लिन्छ। तर बिजेपीले चाहिँ हेर्नुहोस् हामीलाई एउटा काँटी धरिदिएर सियो धरिदिएर अब चाहिँ प्रत्येक एकजना आमाले भाइले छोराले छोरीले जति पनि सिलगढीमा तराईमा बस्छ मेरो बाबुआमालाई रिक्वेस्ट गर्न चाहन्छु, भारतीय जनता पार्टीलाई चाहिँ एउटा भोट पनि हाल्नु हुँदैन। बङ्गालमा आज सबभन्दा पहिला यो चट्टानमा कमलको फुल फुलाउने यो गोर्खा जाति हो, गोर्खा जाति हो कमलको फुल फुलाउने। त्यो कमलको फुलले आज 2014मा 2टा बनायो। त्यो एका दिनमा मैले देखेको भन्दा अहिलेको समयमा धेरै भन्दा धेरै विकासहरू भए। चामलमा पोलिटिक्स भएको छैन, यहाँ त प्र्याक्टिकल काम हुँदैछ भन्ने पनि मैले सोचेँ। त्यसले गर्दा अब मेरो जाति र मेरो सभी चैनल अभी आए हुए हैं, सभी को मैं धन्यवाद देना चाहता हूँ। 2021 का जो प्रश्न आपका है, 2021 का जो विषय हम लोग गठबंधन में और टीएमसी और हम लोग एक मिलजुल कर नॉर्थ बंगाल में काम करना चाहता हूँ और हम लोग करने के लिए वादा किया है। और सिर्फ नॉर्थ बंगाल में नहीं, हम लोग जो 16 में भी है, 16 क्षेत्र में भी है, ये क्षेत्र में मैं हम लोग जाऊँगा। बाकी 2021 में मैंने आगे ही बोला था कि फिर तीसरा बार मैं चीफ मिनिस्टर का कैंडिडेट देखना चाहता हूँ मिस ममता बनर्जी को। ये घोषणा तो मैंने आगे किया, इसीलिए मैं अभी प्रैक्टिकल काम करने के लिए गाँव क्षेत्र क्षेत्र में मैं जाऊँ। ये बीजेपी का जो हम लोग का साथ विश्वासघात किया है, जो हम लोग का साथ जो अन्याय अत्याचार किया है, जो मोदी ने किया है वादे, वो भी अभी तक पूरा नहीं हुआ। इसके बारे में मैं क्षेत्र में जाके जनता का साथ अवलोकन करके मैं बताऊंगा। तब मैं उसको अपील करूंगा कि इस 2021 में भारतीय जनता पार्टी को क्यों नहीं देना है वोट और मिस ममता में टीएमसी को वोट क्यों देना है, ये बारे में मैं बताऊंगा। इसके लिए मैं चाहता हूँ कि 2021 का हम लोग का एक रणनीति हम लोग अच्छा करेंगे। गोरखालैंड के लिए आप जो पर्मानेंट पॉलिटिकल सॉल्यूशन में जो मैंने वहाँ पर रखा हुआ है, इसमें बात चल रहा है, इसमें दस्तावेज भी आदान प्रदान होगा। जो भारतीय जनता पार्टी ने परमानेंट पॉलिटिकल सॉल्यूशन के लिए बात किया था, अभी तक पूरा नहीं हुआ। इसी बात को लेकर मैंने मिस ममता बनर्जी को परमानेंट पॉलिटिकल सॉल्यूशन होना चाहिए, मैंने इसी बात को लेकर बात किया। तो उसने आगे भी बोला परमानेंट पॉलिटिकल सॉल्यूशन हम कर सकते हैं। तो हम लोग इस बात को लेकर अब हम लोग सहमति हो गए हैं, हम आगे जाके काम करेंगे। आफ्नो सिनारीको लडाइँमा तपाईँ हिँडिराख्नु भएको छ होइन, तर आज भने तपाईँ फेरि गुरुङ बस्तीमा वीर माला लगाया, गदा लगाया। तो ये चीज़ को भारतीय जनता पार्टी क्यों समझ नहीं था। दुर्गा मल्लाह का स्टैचू है और विभिन्न हमारा जो आहुति देने वाला आदमी है, इसको भारत देश को देने वाला आदमी, जो गुण बगाने वाला आदमी को अभी वो लोग क्यों समझ नहीं पा रहे हैं। मैं चाहता हूँ कि इसको समझना चाहिए। सिर्फ वोट का मशीन का तरीका से नहीं देखना चाहिए।
3 वर्ष बाद मैं देखा, समझ लिया कि ममता बनर्जी का जो कहने वाला चीज़ है वो प्रैक्टिकल कर भी सकता है, लेकिन मोदी बोलता है काम नहीं करता है। इसलिए मैं काम करने वाला व्यक्ति को भी बोलकर मैं अभी और उसका साथ मिलना, उसका साथ मीटिंग करना, ये मेरा अभी प्रोग्राम नहीं है। झारखण्ड आएको छु, त्यहाँबाट झारखण्ड जाँदैछु भन्दाखेरि उसलाई यो पनि थाहा छैन रहेछ झारखण्ड चाहिँ इन्डियामा पर्छ भन्ने कुरा। आप इंडिया में है भनेर भने मैं इंडिया में हूँ, इसलिए हूँ, मैं गोरखा हूँ और यहाँ का बासिंदा हूँ और भारतीय गोरखा हूँ, इसलिए मैं इंडिया में हूँ भनेर यसरी भन्ने मैले मलाई नभनेको पनि 6-7 मिनट मलाई फोन गरेको प्लिज तपाईले अहिले हडबडीमा कुनै डिसिजन नलिदिनुहोस्, एकताल बसेर कुरा गरौँ, तपाईँ 24 तारिक आउनुहोस् भन्नुभएको थियो मलाई। 24 तारिक मोदीलाई झारखण्डमा थिए, झारखण्डमा कसरी थिए भन्दाखेरि म 1 महिना झारखण्डको बोर्डरमा बसेको थिएँ, बङ्गाल र झारखण्डको बोर्डरमा बसेको थिएँ। कुनै पनि समय मलाई बङ्गाल पुलिसले उठाएर इन्काउन्टर पनि गर्न सक्थे, तर मैले वास्ता गरेँ अब मैले बाटो रोज्नुपर्छ, यो रोजेपछि मैले एकदम सिन्सियरली नै काम गर्नुपर्छ भनेर मैले वास्ता गरिनँ। अनि त्यहाँबाट म 1 महिनासम्म त्यहाँ बसेर आज उहाँले मलाई त्यहाँबाट 28 तारिक बोलाउनु भयो। 28 तारिक बोलाउनु, ठिक छ म 28 तारिक त्यहाँ दिल्ली फर्केपछि म आउँछु भने तर मैले यो डिसिजन चाहिँ अगाडि नै लिएँ, किनभने मैले देखेँ 3 वर्षमा चाहिँ हुनेवाला केही छैन। अघिको दिनमा 2019 को अगाडि हामीले अमित शाहलाई 25 ताल भेट्यौँ, 25 ताल इलेक्सनको अगाडि घरमा चिया खान बोलाउँथ्यो उहाँले, घरमा चिया खा। तर उहाँ जब इलेक्टेड भइसकेपछि जब होम मिनिस्टरको ओभरटेकिङ भयो 13 महिना बाद हामीले रिक्वेस्ट गर्दा 13 महिना बाद एकताल भेट्यौँ हामीले, त्यो पनि हामीलाई लुकाएर भेट्यौँ। अति लाज, खुसी भयो हामी, एकदमै खुसी भयो हामी। 4-5 जना गयौँ, खुसी भयो। उसको च्याम्बरमा गयौँ, च्याम्बरमा जाँदाखेरि मैले सिधै भने अमित जी अब तो कुछ न कुछ तो करना ही पड़ेगा, नहीं तो दार्जिलिंग पहाड़ तराई डुवर्स पे कैसे वोट मांगे हम लोग। वहां का आदमी तो इज्जतदार है, भारतीय जनता पार्टी कुछ ना कुछ देगा। इसके लिए हम लोग आपको रिक्वेस्ट करना चाहता हूँ कि ये बार 11 जात गोष्ठी आपको आपका तरफ से देना ही पड़ेगा भनेर भन्दाखेरि विमल जी हम लोग काम कर रहा हूँ, ये 11 जात गोष्ठी का बाद आसाम का इलेक्शन का बाद में इसका काम शुरू हो जाएगा। जो मान्छेले मलाई चिया खाएर टेबलमा बसेर विमल जी ये 11 जात गोष्ठी मेरा हाथ में है लेकर जाइए भनेर भनेको त्यो चिजलाई लिएर आज हामी एकताल हामी आउँछौँ भनेर हामी एयरपोर्टमा आएको थियौँ। एयरपोर्टमा भन्नुहोस् त, जस्तो त्यहाँ तपाईँ जानुहुन्छ हामी 11 जात गोष्ठी दिन्छौँ भनेर हामीलाई पठाएको थियो, तर यहाँको जुन चाहिँ सिनेरी हामीले देख्दाखेरि हामी फर्किन परेका थियौँ। तर आज त्यही व्यक्तिले चाहिँ आज 13 महिना बादमा चाहिँ फेरि आसामको इलेक्सनको कुरा गरे। त्यो हुँदाखेरि मैले भने अब चाहिँ नहुने रहेछ, अब चाहिँ नहुने रहेछ भन्ने कुराहरू बुझेपछि चाहिँ मैले अब यो ट्र्याक चेन्ज गर्नुपर्छ भनेर म 1 महिना मेरो जेनरल सेक्रेटरीलाई थाहा थिएन म कहाँ छु भनेर। मैले उहाँलाई सोद्धाखेरि मैले म जयपुरमा पूजा गर्दैछु भनेर हाले। जबसम्म मेरो यो काम फत्य हुँदैन मैले मेरो घरको छोरालाई पनि बताइन, मेरो जेनरल सेक्रेटरीलाई पनि बताइन, किनभने मैले अब चाहिँ बाटो रजेर मैले देखाउनु पर्ने छ। अनि मैले सबै कुरो पर्मानेन्ट पोलिटिकल सल्युसन तराई र डुवर्सलाई मेन लिएर साह्रो झुक्केको छ, साह्रो छल्लिएको छ तराई र डुवर्स। यो तराई र डुवर्सलाई लिएर चाहिँ अब मैले पहाड तराई डुवर्स त छँदैछ, तर यो पालि स्पेसली तराई र डुवर्सलाई चाहिँ अब हामीले केही न केही गर्नुपर्छ भनेर एउटा हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनमा एउटा डेभलपमेन्ट काउन्सिलको रूप चाहिँ एउटा दिनुपर्छ भन्ने कुरोलाई लिएर मैले आज उहाँलाई पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गर्नु सक्छ कि सक्दैन भन्दाखेरि हिजो अस्ति पनि उहाँले जलपाइगुडीको बिचमा पर्मानेन्ट पोलिटिकल सल्युसन हामी पनि गर्न सक्छौँ भन्ने वक्तव्य दिनुभयो। यो त्यसै दिएको होइन, यो त्यसै दिएको होइन। उहाँले
जुन सोचेर विचार गरेर उहाँले हामीसँग एउटा कतिवटा कुरा बातचित भएपछि यो कतिवटा कुरा भयो। त्यसले गर्दाखेरि बाबुआमा हो हामीले भोगे होइन हाम्रो कुरा आफ्नो जन्मभूमिबाट दार्जिलिङबाट अहिले गरी तराई जनतालाई यहाँले आफ्नो पार्टीको रणनीतिहरू जनताको समक्ष राख्नु भएको तपाईँले हरेक उहाँको स्पिचमा सुन्नु सक्नुहुन्छ। भाइस प्रेसिडेन्ट विशाल छेत्रीको पनि समय के साथ ही जरूरी बदलाव। प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान। मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टैक्ट नंबर 9832378631। टीना का घर बनाने का टोटल समाधान। बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।